राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने अवस्थामा उहाँले त्यो गर्नुभएको छैन र रिगलको 40% मात्रै कैद सजाय भुक्तानी भएको छ उहाँको 60% भएको भए बारेमा सोच्नु पर्थ्यो यो धरानबाट सुरुवात भएको प्रसङ्ग हो त्यसपछि पूर्वी तराईका केही ठाउँमा भयो त्यसपछि नेपालगञ्ज भयो र यी नेपालगञ्ज त स्वभावले अलि संवेदनशील सहर पनि हो नमस्कार डाफे टिभीमा यहाँहरूलाई स्वागत छ म प्रस्तुता मुना सन्त आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछानेज्यू आउनुहोस् मलाई स्वागत गरौँ स्वागत छ तपाईँ डाफे टिभीमा धन्यवाद जस्तो राष्ट्रपतिले एकजना अभियुक्तलाई एकजना अपराधीलाई आममाफी दिनुभयो अस्ति संविधान दिवसको अवसर पारेर नेपालगञ्जका रिगल ठकाललाई उनलाई आममाफी दिएपछि जसको हत्या भएको थियो उहाँको श्रीमतीलाई श्रीमतीको अदालत हेर्ने हो भने निकै दयनीय देखिन्छ उहाँ त्यो त्यो राष्ट्रपतिको आममाफीको विरुद्धमा जानुभएको छ र फेरि उसलाई सजाय हुनुपर्छ भन्ने माग गरिराख्नु भएको छ जुन राष्ट्रपतिले आममाफी दिनुभयो नि यो ठिक थियो अनि यो त ठ्याक्कै विधिको उल्लङ्घन हो कानुनको उल्लङ्घन हो राष्ट्रपतिका सम्भवतः केही पार्टीका मान्छेहरू र स्वतन्त्र पार्टीका मान्छेहरू जाँदाखेरि यो प्रधानमन्त्रीको निर्णय हो तपाईँ त्यहाँ जानुहोस् यो गलत ठाउँमा आउनुभयो भनेर उहाँले भने प्रसङ्ग भयो र राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने अवस्थामा उहाँले त्यो गर्नुभएको छैन र रिगलको 40% मात्रै कैद सजाय भुक्तानी भएको छ उहाँको 60% भएको भए बारेमा सोच्नु पर्थ्यो र राष्ट्रपतिले यी सबै केही नहेरेर राष्ट्रपतिका थुप्रै सल्लाहकार छन् कानुनी सल्लाहकार त्यसपछि उहाँको महान्यायाधिवक्तासँग पनि यो राय हुन त महान्यायाधिवक्ता कार्यालय मार्फतै आयो होला फेरि पुनः राय सल्लाह लिन सकिन्थ्यो आफ्नै सल्लाहकार त्यसमा पनि कानुनी सल्लाहकार धेरै सल्लाहकारहरूको अखडा छ भन्न सुनिन्छ यस्तो अवस्थामा राष्ट्रपतिले जो आम माफी दिने त्यो पनि संविधान दिवसको दिन पारेर अब संविधान दिवस भने हामीले जनताको संविधान हो विधिले सबै जनता जनार्दन सबै चल्नुपर्छ तलदेखि माथिसम्म आम नागरिकहरूले ऐन कानुनको पालना गर्नुपर्छ भन्ने दिन पारेर त्यो उत्सवको बेलामा उहाँले विधिसम्मत सजाय भुक्तान गर्नु भएको आचरण राम्रो भएको र त्यो छुट दिने पनि केही आधारहरू छन् ती आधार पुरा गरेको त्यस्तो अवस्था नभएर रिगललाई जो उहाँको कुनै बेला यो राष्ट्रपति हुनुभन्दा अगाडि त उहाँ नेपाली काङ्ग्रेसको उच्च सम्मानित नेतै हुनुहुन्थ्यो आफ्नो पार्टीको मान्छे भएको कारणले उहाँले आम माफी दिनुभएको छ भनेपछि पार्टीको मान्छे भएको भएर कङ्ग्रेसको छत्र छायामा उनलाई आम माफी दिएको हो त यो यस्तो छ यो कतै गठबन्धन टिकाउन लागि पनि आम माफी दिने प्रचलन छ जस्तो योभन्दा अगाडि यो चौधरीजीको रेशम चौधरीजीको टिकापुर घटना प्रकरणमा चाहिँ उहाँको सर्वोच्च अदालतबाट फैसलाको पूर्ण पाठ नआउँदै भएको छ र अझ धेरैजना यस्ता अपराधी मनोवृत्तिका मान्छेहरूलाई अथवा फौजदारी अभियोग लागेका जसलाई आम माफी दिन नमिल्ने कारणका धेरैलाई दिया छ यो नितान्त राज्य शक्तिको दुरुपयोग हो पदीय दुरुपयोग हो उहाँले जो अस्ति यो रवि लामिछानेहरूलाई जो भन्नुभएको छ उहाँले योभन्दा अगाडि प्रधानमन्त्रीको भारत भ्रमण गर्नकै दिनमा उहाँले नागरिकता विधेयक पास गर्नुभएको छ त्यो नागरिकता विधेयकमा अघिल्लो राष्ट्रपतिको नाउँ भएकोमा उहाँले तल हातले लेखेर आफ्नो सही गर्नुभएको छ राष्ट्रपति जस्तो सम्मानित ओहदामा बस्ने मान्छेले सम्मानित पदले र नेपाली जनता सार्वभौम नेपाली जनतालाई ठग्ने प्रवृत्तिले जो उहाँले मैले आम माफी दिएँ भन्नुभएको छ त्यो गलत छ अब यसको लागि सम्भवतः हिजो सर्वोच्च अदालतमा रिट पनि परेको थियो पीडित महिला को तर्फबाट
त्यसमा पनि त्यो फाइलहरू मगाउने आदेश भएको छ र यसलाई विधिको शासन कायम हुन्छ भन्ने अपेक्षा गर्नु पर्यो। यद्यपि अदालतले के गर्छ होला त, अदालतले यो जुन आम माफी दियो नि राष्ट्रपतिबाट, फेरि पीडितले त फेरि त्यो विरुद्धमा मुद्दा दायर गर्नुभएको छ, अब चाहिँ के हुन्छ त? होइन, अहिले त त्यो कुन आधारमा उहाँलाई सफाई दियो अथवा जेल मुक्त गरियो यो निर्णयका आधारहरू के हुन्, सकल फाइल पेस गर्ने भन्ने छ। त्यो फाइल पेस गरिसकेपछि एउटा अब विधिसम्मत रूपमा एउटा कुनै न्याय होला अहिले आशा गरौँ, यो सत्यको जित हुन्छ अथवा न्याय ऐन कानुन अनुसार नै चल्छ भन्ने जो मूल मान्यता छ, न्यायको सिद्धान्त छ, त्यो अनुसार रिगललाई पुनः जेलको सजाय हुनसक्छ, पुनः सजाय हुनसक्छ, हुनसक्छ। उहाँलाई त्यो आम माफी गलत तरिकाले भएको अदालतको अदालतले फैसला गरे पनि त्यसको चाहिँ कार्यान्वयन भएन के, जस्तो रेशम चौधरीको माफी, अब यो रिगलको माफी हेर्दाखेरि त सरकारले त बचाउ गरिरहेछ अपराधीलाई, होइन र भनेपछि अदालतले फैसला गरेर त केही मतलब नहुने होइन। यसको लागि त यहाँले भन्नुभयो आम जनतामा, यो आम जनताले मन पराएको छैनन्, जनता सार्वभौम हुन्। त्यसपछि अहिले सत्तासीन पार्टीकै मान्छेहरूले पनि, उहाँकै पार्टीकै मान्छेहरूले पनि, महामन्त्रीले पनि त्यसको आवाज उठाउनु भएको छ, अन्य विपक्षी दलका नेता कार्यकर्ताहरूले उठाएछन्, पूर्व प्रधानमन्त्री केपी ओलीले नेपालकै प्रसङ्गमा विभिन्न ठाउँमा विभिन्न प्रसङ्गमा कुरा उठाइराख्नु भएको छ। यसकारणले हामी के विश्वास गरौँ भने न्यायको जित हुन्छ, ती महिलाले न्याय पाउँछन् जसको श्रीमानलाई त्यो दिन दहाडै खुडाले प्रहार गरेर मारिएको छ, विभत्स हत्या गरिएको छ र उनलाई सर्वसहित जन्मकैद भन्ने अदालतको जो आदेश थियो, आदेश मुलुकी फौजदारी संहिताका विपरीत, नेपालको संविधानको विपरीत, राष्ट्रपतिका आफ्ना अधिकारका विपरीत, जो जो जहाँ जहाँबाट सिफारिस भएका छन् प्रचलित ऐन कानुनका प्रतिकूल भएका ती सिफारिसहरू सर्वोच्च अदालतले खारिज गर्न सक्छ। त्यही अपेक्षा गरौँ, त्यही कामना गरौँ, हुन्छ भन्ने अपेक्षा गरौँ। ठिक छ, अब यो नेपालगञ्जको कुरा गरेर राख्दाखेरि अब देशैभरि धर्मका नाममा, अलिकति जातका नाममा अराजकता फैलिएको देखिन्छ अहिले। जस्तो नेपालगञ्जमा पनि अस्ति मुस्लिम र हिन्दूको टकराउ देखियो, जे होस् पछि अहिले साम्य भएको छ, तर जे भए पनि यो देशमा कुनै न कुनै ठाउँमा देखिरहेको छ। अब मान्छेहरूले के भनिराखेका छन् भने अब सुदूरपश्चिममा पनि त्यो हुन्छ भनेर अहिले नै भविष्यवाणी गरेको जस्तो देखिन्छ, होइन? अब यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? होइन, यो यहाँले भने जस्तै यो धरानबाट सुरुवात भएको प्रसङ्ग हो, त्यसपछि पूर्वी तराईका केही ठाउँमा भयो, त्यसपछि नेपालगञ्ज भयो र यी नेपालगञ्ज त स्वभावले अलि संवेदनशील सहर पनि हो र पछिल्लो पिरियडमा सद्भावको सहर भन्ने पनि छ के सरी, किनभने त्यहाँ हिन्दू मुस्लिमहरू लामो समयदेखि मिलिजुली गरेर बसेका ठाउँ हो र यी ती साना कुराहरूबाट जो विवाद सिर्जना भएको छ, यो विवाद सिर्जनाको पछाडि केही अन्य शक्ति छ कि भनेर शङ्का गर्नुपर्ने ठाउँ छ। भनेपछि तिनीहरू मिलिरहेको अवस्थामा पनि कुनै शक्तिले उनीहरूलाई उचाल्यो। अब जस्तो यसमा प्रश्न भन्ने हो भने विदेशी शक्तिहरू जसले नेपालमा अस्तित्वता चाहन्छन्, विदेशी शक्ति भने कुन शक्तिले? अब विदेशी शक्ति सबै हुनसक्छ, जस्तो हाम्रो नजिक बढी प्रभाव पर्ने त भारत नै छ, हिन्दू आदिवादी सङ्गठनहरू त्यहाँ पनि छन्, यहाँ पनि छन्, मुस्लिमहरूको आफ्नो सङ्गठन त्यहाँ पनि छ, यहाँ पनि छ। त्यसपछि अब धर्म र जातिको यो आगो लाग्यो भने आगो निभाउन, आगो लगाउन त सजिलो हुन्छ, आगो निभाउन गाह्रो हुन्छ र यदि त्यस्तो भयो भने विदेशी सेनाको चलखेल हस्तक्षेप बढी गराउने विदेशी ताकतहरूको प्रपञ्च हो कि, जस्तो यहाँ ऋतिक रोशन का प्रसङ्गमा पनि सानो एउटा न्युज आएको थियो चितवनबाट, त्यसले त्यत्रो विशाल रूप लियो। त्यसपछि अन्य दङ्गाहरू पनि हामी थाहा पाउँदैनौँ र विदेशी शक्तिको मनसाय के छ, त्यो मनसाय हो कि कतै भनेर यो बिजुलीदेखि तर्सेको ऊ अगुल्टोदेखि पनि तर्सिन्छ भनेर भने जस्तै यो हो कि भन्ने शङ्का गर्नु पर्यो।
किनभने उसको धरानमा मन्दिर नगिदै चर्च बन्नु त्यो साना पर्सन विवाद सुरुवातका विवादहरू सानै थिए। त्यसपछि गाई काटेर चाहिँ प्रदर्शन गरेर मासु खानु त्यहीबाट सुरुवात भइसकेपछि उसमा एकजना धर्मगुरुले खुकुरीले काट्देऊ भन्ने फरमान गर्नु आदेश फरमान गर्नु यी सबै स्थिति हेर्दाखेरि अब विदेशी केही ताकतहरूले जसले नेपाललाई मन पराउँदैनन् नेपाललाई मन नपराउने विदेशी भन्ने बित्तिकै सबैलाई प्राय जसो अनुमान गर्न सजिलो छ ती शक्तिहरूले पनि विदेशी सेनाहरू यहाँ भित्राउने हो कि अथवा विदेशी यहाँको अस्थिरताको फाइदा लिने हो कि अब तपाईँले नेपालगञ्जको हिन्दू मुस्लिमको प्रसङ्ग मात्रै भन्नुभयो त्यसै दिन भारतीय सेनाहरू भारतीय प्रहरीहरू पनि आएका छन् नेपालगञ्जमा जुमना नाकामा यतातिरको प्रहरीले उनलाई हामीलाई केही समस्या पर्दैन हामी निउट्याउँछौँ भनेर पठाएका छन्। अर्को देशको एउटा सार्वभौम सत्ता सम्पन्न देशमा त्यति रुचि किन राखे हस्तक्षेपकारी भूमिका अब करिब करिब भनियो भने त त्यो राम्रो सिम्टम होइन देखिँदैन। यी सबै कारणले गर्दाखेरि त्यहाँ भएको एउटा फेसबुक स्ट्याटस मात्रै कारण त कारक तत्त्व नहोला अथवा त्यहाँको वडाध्यक्षले जो एउटा शक्तिलाई लिएर आफ्नो चाहिँ मुस्लिमहरूलाई लिएर जो गरे त्यो मात्रै होइन अब हिन्दूहरूको सङ्गठनहरूले पनि अब हामी यसरी उ गर्छौँ भनेर जो सुरुवात गरे अब त्यसमा पनि बागेश्वरी मन्दिरबाट भएको शान्ति र्याली अथवा शान्तिपूर्ण भएको र्यालीलाई ईदगाह रोड आउने बित्तिकै कसले ढुङ्गा हान्यो कुन शक्ति थियो प्रत्यक्ष को थियो अप्रत्यक्ष को थियो यसैले अप्रत्यक्ष बाह्य शक्तिहरूका छलखेल हुन सक्छ कि भन्ने शङ्का गर्नु पर्यो र यो शङ्काको कारणले हामी भयो किन भएन हिन्दू मुस्लिम इसाई हामी सबै मिलेरै बसेका छौँ नि जो छौँ यो देशमा आफ्ना आफ्ना सबैको धर्मको सम्मान गरेकै छ त्यस कारणले यो बगाउमा हामी कोही नलागेर यसलाई सद्भाव कायम गर्नुपर्छ शान्ति कायम गर्नुपर्छ भाइचाराको सअस्तित्वको भावना राख्नुपर्छ। ठिक छ अब यो हाम्रो राष्ट्रमा जुन भ्रष्टाचारहरू अझ बढ्दो क्रममा देखिन्छ घट्ने त छैन अझ बढेको जस्तो देखिन्छ सरकारले भ्रष्टाचारका फालहरू त खोल्यो तर टुङ्गोमा पुगेको छैन अझै पनि निष्कर्षमा पुगेको छैन के हुने हो थाहा छैन जति पनि अहिलेसम्म भ्रष्टाचारका फाइलहरू खोलेका छन् नि यसको अहिलेको अवस्था के छ यहाँले भन्नुभयो अब यो जुन उत्साहका साथ नेपाली जनताले लिएका थिए आम संसारले लिएका थियो हामी जस्तो केही रुचि राख्ने मान्छेहरूले लिएका थियौँ अहिले निराशामा आउनुपर्ने अवस्था हुन्छ कि भन्ने जस्तो छ कि कुनै पनि फाइलहरू एउटा निष्कर्षमा पुगेका छैनन् यद्यपि अदालतमा मुद्दा दर्ता भएको छन् त्यहाँ एउटा छानबिन होला एउटा फैसला होला तर पनि यो भुटानी प्रकरणका यी अभियुक्तलाई छुँदै छुइएन त्यहाँ फरार भएको मान्छेलाई अहिलेसम्म उपस्थित गराइएको छैन फरार हुन सक्छन् केही सबै त नहुन सक्छन् अनि जुन जुन मान्छेको शङ्कास्पद उनीहरूको बयानका क्रममा चर्चा परिचर्चाका क्रममा भएका अहिले त एकजना दुईजनाको एकजना सचिव दुईवटा पूर्व गृहमन्त्री मध्य उप प्रधानमन्त्री एउटा गृहमन्त्री यी दुई तिनजनाहरू जो गा छन् यो यिनीहरूले पनि सफाई पाउने उन्मुक्ति पाउने किसिमका ती सबूत प्रमाणहरू एउटा मुद्दा दर्ता गर्नुपर्नेमा अर्को मुद्दा दर्ता गरे हिसाब किताबले अब यो निचोडमा पुग्दैन कि भन्ने जिज्ञासा अथवा चासो अथवा शङ्का यो छ किन भन्नुहुन्छ भने जब भ्रष्टाचारका केसहरू लागे विभिन्न सत्तासीन दलहरू र प्रतिपक्ष समेतका अथवा ठुला नेताहरूको बाक्लो भेटघाट भयो सिंहदरबार होस् या अन्तै होस् त्यो बाक्लो भेटघाटले पनि अब तिमीहरू यतातिर नचलाऊ म यता चलाउँदिनँ भनेर साँडघाट हो कि भेटघाट भएपछि त्यो सामसुम भइसकेपछि अहिले प्रशस्त शङ्का गर्ने आधार छ अब जो गृहमन्त्रीको तदारुकता देखेको थियो हामी कसैलाई
कोई कोर्ट अथवा तार कतै नछोड्ने भनेर चाहिँ जो अभिव्यक्ति आएका थिए उहाँले राम्रो एउटा चाहिँ योतिर दृढ अडान छ भन्ने विश्वास गरेको थियो र यो अहिले विश्वास गर्दैछ। यसको कारण पनि के छ भन्नुहुन्छ भने स्वभाव अहिले अहिलेको वर्तमान सरकार कमजोर धरातलमा बनेको सरकार हो। सरकारको प्रतिनिधित्व गर्ने पार्टीका अध्यक्ष अथवा त्यो पार्टीको प्रतिनिधित्व संसदमा कम छ। थोरै सिट भएका प्रधानमन्त्रीले अथवा त्यसका अन्तर्गतका गृहमन्त्रीले त्यो सबै एउटा कडा कदम चाल्न सक्दैनन् कि लडबराउँछन् कि अथवा त्यो क्षमताले भ्याउँदैन कि भन्ने शङ्का छ। र अब यति भयो भने अझै यिनीहरू नाङ्गिन्छ। यदि यसलाई जनताको सामु त आइसकेका छन् त, को को अपराधी हो, को कोले को को भ्रष्टाचारमा यो संलग्न छन् भनेर त जनताले थाहा पाइसकेका छन्। अब जनताले त यस्तो भइसक्यो, यी मोरल्ली नैतिक रूपमा यिनीहरू दिनानुदिन ह्रास भइराखेका छ। शीर्ष नेतृत्वहरू अमुक पार्टीका अमुक अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीहरू कस कसको कारणले यो ललिता निवासका जग्गा गए, यिन त अहिले तपाईँले यहाँ प्रसङ्ग उठाउनु भएको भुटानी शरणार्थी, ललिता निवास, सुन प्रकरण, यति मात्र अरू पनि छन् नि। टिकापुरको त्यो मुद्दा चल्न सकेका छैन, बाल मन्दिरको जग्गाको त्यसमा त रेशम चौधरी आर्जु देउबाको पनि त्यहाँ संलग्नता छ, हैन ती सबैका प्रसङ्ग छन्। यी सबै प्रसङ्ग आइसकेपछि जनताको नजरबाट यी पार्टीहरू र पार्टीका नेतृत्व गर्ने मान्छेहरू नैतिक ह्रास भइराखेका छ, यिनीहरू जनतासम्म चाहिँ सिधै जान सक्ने अवस्था छैन। त्यस कारणले यदि पनि यो अझै पनि निचोडमा पुगेन, छानबिन गराउन सकेन भने यिनीहरू दिनानुदिन पतनुहुन्छन् र जनताले अर्को विकल्प सोध्नुपर्ने अवस्था आउँछ। भनेपछि तपाईँले चाहिँ यसको विकल्प के देख्नु भएको छ अहिलेसम्मको वातावरण अवस्था हेर्दाखेरि? होइन, जनताले के चाहेका छन् जस्तो लाग्छ? होइन, जनताले त यो नेतृत्व यस्तो परम्परागत धरा अथवा यो मिलिजुली खाउँ भाले भन्या जस्तै देशको दोहन चाह छैनन्, एउटा नेतृत्वको खोजीमा छन् अथवा परिवर्तनको खोजीमा छन् र जनता निराश छन्, वाक्क छन्। तपाईँ हामीले पनि यी निराशाजनक कुराकानी गर्ने हो भने जनतालाई कति निराशा होला, जसले 46 सालपछि केही परिवर्तन हुन्छ, जनताको छोराको राज हुन्छ भन्ने विश्वास गरे, त्यो तुषाराघात भयो र 52 सालदेखि चल्या जनयुद्धले त्यत्रो तहस नहस गरायो, त्यसका उपलब्धि पनि केही भएनन्, त्यसका नेताहरू कुनै भुटानी प्रकरण, कुनै सुन प्रकरण, कुनै ललिता निवासका नेता चोखो छैनन्। अब यो सबै हुँदाखेरि अब जनताहरू निराशा छैनन् यिनीबाट हुनै सक्दैन भने विकल्प के त, अथवा एउटा ती जनतालाई उत्साह जाँगर अथवा हामी पनि यो देशका नागरिक हौँ, सार्वभौम नागरिक हौँ भन्ने त्यो बोध गराउनको लागि पनि केही हामीले भन्नै पर्छ। त्यसको के छ भने यी गलत तत्त्वहरूलाई पन्छ्याउने, गलत नेतृत्वलाई आउने चुनावमा बहिष्कार गर्ने र यिनीहरूको जनताले गर्न सक्ने सजाय त्यही हो र यिनीहरूको सत्तारोहण, सत्ता पुनरागमन, सत्तामा हलिमुली अहिले पनि करिब करिब यहाँले भन्नुहुन्छ भने यिनीहरूका पार्टीका ठुला पार्टीहरूका मत खस्किँदो अवस्थामा छ। गएको संविधान सभाको चुनावले त्यो देखाएको छ। योभन्दा तल आयो भने त आज धेरै निराशाजनक भयो भने अब जनताले दिने सजाय यही हो र परिवर्तन त समयले एउटा कुनै निर्माण गर्ने हो। कस्तो किसिमको जनताले कस्तो किसिमको सम्भावना देख्छन्, नेतृत्वमा को आउँछ, त्यो भविष्यले बताउने कुरा हो। जस्तो परिवर्तनको कुरा गर्दाखेरि अहिले राजा पनि अलिकति सक्रिय देखिएका छन्। जस्तो राजा जताजता जान्छन्, अस्ति भक्तपुरको माहौल हेर्दाखेरि पनि राजा त्यहाँ जाँदाखेरि एउटा जनलहर जुन देखियो त्यो हेर्दाखेरि फेरि राज संस्था पनि फर्किन्छ कि भन्नेको सङ्ख्या पनि त्यत्तिकै छ, किनकि अहिले जनताहरू यी नेताबाट वाक्क दिक्क भइसकेका छन्, निराश छन्। त्यसैले राजा नै ठिक रहेछन् पहिलाको भनेर उनीहरूले फेरि नयाँ परिवर्तन खोज्ने हुन् कि भन्ने पनि कतिपयले विश्लेषण गर्ने गर्छन्। तपाईँलाई के लाग्छ यसमा? यहाँले भन्नुभयो स्वभावैले लामो समय 200+ वर्ष शासन गरे, 240 वर्ष अथवा त्योभन्दा बढी शासन गरे, 300 वर्षदेखि शासन गरे राज संस्थाले, राजशाही परिवारले केही त व्यवस्थित त गरे थियो
र के अहिलेका यी गणतन्त्रका नेता बहुदलमा आइसकेपछिका नेताहरूका आचरण व्यवहार बानी व्यवहार यी सबैभन्दा राजाले केही न केही राष्ट्रको हितको लागि अडान नलिया होइन अब महेन्द्रको समयमा भन्नुहुन्छ भने थुप्रै विकास भएको छ त्यो छुवाछुत सम्बन्धी मुलुकी ऐनदेखि लिएर नयाँ शिक्षा भूमि सुधार क्रान्तिकारी भूमि सुधार योजना जस्ता तमाम कुराहरू सकारात्मक कुराहरू गएका छन् र त्यति हुँदाहुँदै पनि अब पछिल्लो पिरियडमा अहिले त खासै भन्नुहुन्छ भने अहिलेका गणतन्त्रवादी नेताहरू एक्लै हिँड्न नसक्ने अवस्थामा छन् जहाँ राजाले भक्तपुर अथवा अन्य देशका विभिन्न भागमा गएर ठुलो सम्मान पाएको हामीले प्रत्यक्ष देखेका छौँ त्यो स्वतः स्फूर्त रूपमा हो त्यो पैसा सैसा बढेर अथवा त्यस्तो केही पनि होइन तर यति हुँदाहुँदै पनि के हो भन्नुहुन्छ भने यहाँले अब राजा ल्याएर अग्रगमनतिर हुन्छ कि भने अब राजा ल्याइकन अग्रगमनको दिशा त होइन त्यो परम्परागत शक्ति हो र राजा र अहिलेका नेतामा अन्तर त केही छैन बरु त्यसले स्थिरता दिन्छ अहिलेको गणतन्त्रवादी अब तपाईँले देख्नुभयो तिनवटा राष्ट्रपति भए हामी कहाँ गणतन्त्र आइसकेपछि सबै विभिन्न विवादमा मुछिए सम्मानित त हुन सकेका छैनन् तैपनि गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ अब राजै आइहालिकन राजाले सक्रिय रूपमा पुरानो भूमिका निर्वाह गर्न सक्ने भन्नेमा मलाई विश्वास त छैन राजसंस्थाभन्दा बढी यो व्यवस्था नै ठिक हो तर यसलाई हामीले अब होइन ठिक त जनताले छुट्याउने हो अब तपाईँको विचारमा होइन अब मान्छे अग्रगमनतिर जान सक्छ किनभने राजा आइसकेपछि पनि अहिले नेताहरू किन यस्तोमा चुके भनेर भन्दा विदेशी प्रभाव छ अब यहाँले लामो कुराकानी गर्ने भने राजतन्त्रलाई उन्मूलन गर्ने त विदेशी शक्ति नै थियो ढुङ्गा हान्ने र जुलुसमा जाने त तपाईँ हामी जस्तै नेपाली जनतै थियौँ हामीलाई थाहा थिएन रले कतिखेर राजसंस्था फाल्ने अथवा बहुदल ल्याउने भनेर निर्णय गर्यो इन्डियन नेताहरू आएर कसरी यो गरे युरोपियन युनियन अमेरिकन नेताहरूले कसरी यहाँ प्रभाव पर्यो यी सबै त तमाम अहिले पछिल्लो कालखण्डमा त जनमानसमा अथवा जनताले थाहा हुने गरी यी सबै नालीबेली आए नालीबेली आउँदाखेरि यति हुँदाहुँदै पनि के हो भन्नुहुन्छ भने विश्वभरिबाटै राजतन्त्र थोरै देशमा छ र अब नेपाली जनता त्यो पुरानै राजा ल्याउने अथवा विष्णुको अवतार ल्याउने अथवा चाहिँ हामी पिण्ड पानी दिने अब राजासँग त केही सांस्कृतिक पक्ष पनि छन् हिन्दू अनुष्ठानका केही कृतिहरूका निर्वाह गर्नुपर्ने कुराहरू पनि छन् हामी त्यही उ गरौँ अथवा परम्परागत शक्तिलाई बगौँ भनेर नेपाली जनताले त्यो नमान्न सक्लन् यदि नेपाली जनताले राजै ल्याउँछु भन्यो भने त के फरक पर्यो तपाईँ हामी अहिलेका पनि पार्टीका पनि रैती जस्तै हो अब कतिसम्म हुन्छ भने त्यो कहिलेकाहीँ राष्ट्रपतिको प्रधानमन्त्रीको आवत जावत क्रममा किन यो बन्द गरे भने सहरी हुँदैछ त्यो सहरी यो हिजो राजा हुने बेलाको शब्द हो प्रधानमन्त्री आउँदै हुनुहुन्छ राष्ट्रपति जनता छोरा न हुन् आउँदै हुनुहुन्छ न भनेर सहरी आउँदैछ त्यो सहरले पनि विभिन्न कालखण्डमा निकै विवाद परिवर्तन भए व्यवस्था परिवर्तन भएको देखियो तर आचरण चाहिँ त्यही भयो त्यो लामो संस्कृति विशारदा हामीले बोकेका छौँ त्यो हाम्रा ऐन कानुनले पनि त्यस प्रभावित होलान् त्यो हाम्रो व्यवहार पनि होला हाम्रो सांस्कृतिक पक्षसँग पनि जोडिएको छ कुमारी जात्रामै राजा जाने अथवा पशुपतिमा त्यो शिवरात्रिको बेला रानी जाने जो एउटा परम्परा थियो त्यसमा केही खण्डीकरण भएको होला यी हामी जोडिँदा जोडिँदै पनि अब अहिलेका यी विकृतिको विकल्प राजा नै हुन् र राजा आएपछि सबै ठिक हुन्छ भन्न सकिँदैन आइहालेछन् भने नेपाली जनताले चाहन्छन् भने जनता जनार्दन हुन् जनताको जनताले जे चाहन्छन् त्यही हुन्छ र निर्णायक शक्ति जनता नै हो ठिक छ हामी अन्त्यमा छौँ अन्त्यमा तपाईँले डाफे टिभी मार्फत केही भन्न चाहनुहुन्छ कि यहाँले करिब करिब समसामयिक कुराहरू भन्नुभयो र अहिले हामी जटिल मोडमा छ देश हामी तरल अवस्थामा छौँ कतिखेर के हुन्छ भन्ने अत्तोपत्तो छैन हाम्रो स्वास्थ्य शिक्षा
इवेन न्याय प्रशासन यो अस्ति तपाईले हामीले भोग्यौं शिक्षक आन्दोलन अहिले कर्मचारीहरू आन्दोलन यी सबैले गर्दाखेरि यो त्यसले केही परिवर्तन खोजेको छ यी परम्परागत शक्तिहरू ठुला पार्टी भनिनेहरूले जो कृत्य गरेका छन् यिनीहरू आपसी भागभन्डामा जो देशलाई दुनिया काम गरेका छन् देशलाई बिगार्ने काम गरेका छन् देशलाई अधोगति धकल्ने काम गरेका छन् यसलाई सचेत गराउन नेपाली जनता उठ्नै पर्छ यिनीका गलत कृत्यहरूको विरोध गर्नै पर्छ र अब हाम्रो खैरियत छैन है भनेर विभिन्न पार्टीका मान्छेहरूले आफ्नो विभिन्न अभियान मार्फत आफ्ना कार्यकर्ता नेताहरूलाई विभिन्न सेक्टरमा पठाएका छन् त्यो पठाउँदाखेरि अबको चुनावले के रिजल्ट दिन्छ अबको अवस्था के दिन्छ तपाईँ हामी जटिल मोडमा छौँ एउटा गरिब निसायले पढाउन पनि सक्ने अवस्था छैन स्वास्थ्य उपचार गर्ने अवस्था छैन र बेला मौकामा यसरी यहाँहरूले बोलाउनुहुन्छ र बोलाइसकेपछि हाम्रा अभिव्यक्तिहरू जो जनतासम्म जान्छन् र यो अवसर सधैँ दिनुहोला र म डाफे टिभी मार्फत यही भन्छु र नेपाली नागरिकहरूलाई पनि के भन्छु भने गलतलाई गलत सहीलाई सही भन्ने हाम्रो होइन राम्रो मान्छेलाई अगाडि बढाउन म अनुरोध गर्छु यति नै हो हवस् त तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद धन्यवाद यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद